नमस्कार, प्राइम रिपोर्टर्स डायरीमा यहाँलाई स्वागत छ। म रितासमा हरेक शुक्रबार बेलुकी 36 बजे प्राइम टाइम्स टेलिभिजन एचडी मार्फत प्रसारण हुने यस कार्यक्रममा हामी केन्द्रलाई मात्र नभएर हाम्रा जिल्लास्थित संवाददाताहरूले पठाएका समाचारजन्य सामग्रीहरूलाई तपाईहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौं। आज पनि हामीले स्वास्थ्य, रोजगार, खेलकुद साथै देशको आर्थिक अवस्था लगायतका विविध विषयवस्तु समेटेर कार्यक्रम प्राइम रिपोर्टर्स डायरी तपाईहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौं। आउनुहोस् प्राइम रिपोर्टर्स डायरी सुरु गरौं आज समेटिएका विषयवस्तु सम्बन्धी जानकारीबाट। प्रधानमन्त्री भन्छन् अर्थतन्त्र शून्यमा झरेको छैन। प्रदेश अर्थमन्त्री भन्छन् मुलुकको अर्थतन्त्र चौपट छ। दशैं आइसक्दा पनि मजदुरको मुहारमा छैन हाँसो। बेरोजगारप्रति देखाएनन् सरकारले कुनै चासो। रोजीरोटी गुमेका सयौं मजदुर भोकै सडकमा, छाक टार्न दैनिक अभियन्ता र राहतको आसमा। इलाममा प्रख्याति कमाउँदै किवी खेती, कमाउने लोभले नपाक्दै टिपेपछि भयो अनुगमन। कञ्चनपुरको दोदा नदीमा अझै बनेन पक्की पुल। ठेकेदारदेखि स्थानीय निकाय सबैको भुलै भुल। खेल विकासको लागि स्थानीय सरकारको चासो। खेल समर्पित खेलाडीहरूको मुहारमा छायो हाँसो। दर्शकवृन्द, यी थिए आज हामीले प्राइम रिपोर्टर्स डायरीमा समेटेका विषयवस्तुहरू। आउनुहोस् अब कार्यक्रमको प्रारम्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल अझै शून्यमा झर्न नसकेको बताइरहँदा प्रदेश एका आर्थिक मामिला मन्त्री भने मुलुकको अर्थतन्त्र तहस नहस भएको बताइरहनु भएको छ। प्रारम्भमा यो रिपोर्ट यहाँहरूका लागि। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वका समृद्ध मुलुकहरूले समेत कोरोना महामारीका कारण आर्थिक मन्दीको सामना गरिरहनु परेको बताउनु भएको छ। विश्वको अर्थतन्त्र धराशयी बनी ठूला मुलुकहरूको आर्थिक वृद्धि दर शून्यतिर झरे पनि नेपालको आर्थिक वृद्धि दर अझै शून्यमा नझरेको खुशी व्यक्त गर्नुभएको छ। नेपाल मिडिया एलायन्सका पदाधिकारीहरूसँगको बृहत छलफल कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाल अझै माइनसतिर नगएको भनी दङ्ग भई विश्वका अन्य विकसित मुलुकहरूको तथ्याङ्क समेत प्रस्तुत गर्न भ्याउनु भएको थियो। विश्वको अर्थतन्त्र कोरोना महामारीका कारण शून्यमा झरे पनि नेपालको अर्थतन्त्र अझै शून्यमा नझरेको बताउँदै कोरोना नियन्त्रण र रोकथाममा सरकार सधैँ लागि पर्ने प्रतिबद्धता प्रधानमन्त्रीले व्यक्त गर्नुभएको थियो। अमेरिका, चीन, बेलायत लगायतको अर्थतन्त्र घाटामा गएको दृष्टान्त देखाउँदै प्रधानमन्त्री ओलीले नेपाल अझै घाटामा नगएको भनी देशको अर्थतन्त्रको बचाउ गर्नुभएको थियो। ठूला बलिया धनी राष्ट्र युएसए जस्तो राष्ट्र वृद्धि दर -34 मा गएको छ। भारतको -24 भयो, चाइनाको -7 मा गएको। नेपाल माइनसमा गएको छैन। सन्तोषको कुरा माइनसमा अझै गयो। प्रधानमन्त्रीले यसरी देशको अर्थतन्त्र घाटामा नगएको बताइरहँदा प्रदेश नम्बर 1 का आर्थिक मामिला मन्त्री इन्द्र बहादुर आङबो भने कोभिडका कारण मुलुकको अर्थतन्त्र संकटमा परेको र अर्थतन्त्र अहिले निकै असहज परिस्थितिमा गुज्रिरहेकाले अबको आर्थिक वर्षको बजेट परिचालन राजस्व संकलनमा प्रदेश सरकार दत्तचित्त भएर लाग्नुपर्ने बताउनुहुन्छ। मन्त्री आङबोले अर्थतन्त्र उकास्नका लागि पनि राजस्व संकलनमा निकै ध्यान दिनुपर्ने बताउनुहुन्छ। हामी कोभिडको संक्रमणको असहज अवस्थामा प्रवेश गर्यौं। त्यो प्रवेश गरिसकेपछि आज आर्थिक परिसूचाङ्कहरूको बारेमा कसले के भन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होइन, तर समग्र हिसाबले देशको अर्थतन्त्र निकै असहज अवस्थामा पुगेको मैले चाहिँ महसुस गर्छु। त्यसको प्रभाव त स्थानीय र प्रदेश तहमा पर्ने नै भयो। त्यसले चाहिँ समग्र आगामी चाहिँ मतलब अहिले चालु आर्थिक वर्षको बजेट परिचालनमा चाहिँ लक्ष्यहरू पूरा गर्ने कुरा देखि लिएर चाहिँ राजस्व सङ्कलनका चाहिँ लक्ष्यहरू पूरा गर्ने कुरामा निकै चुनौतीपूर्ण र अप्ठ्यारो अवस्था सिर्जना हुने मैले देखिराखेको छु। सरकारले वर्तमान अवस्थामा जसरी भए पनि कोभिड-19 को रोकथाम र नियन्त्रणमा पहिलो प्रयास गर्नुपर्छ। त्यसमाथि स्वदेशमै रोजगारी गुमाएका र विदेशबाट फर्किएकाहरूका लागि स्वरोजगारमूलक कार्यक्रमहरू तत्काल सञ्चालन गर्नु नितान्त जरुरी छ। होइन भने खाली तथ्याङ्क फलाकेर मात्रै गरिबको भोको पेट भरिँदैन भने अब जनता यही अवस्थामा रहे रोगले भन्दा भोकले मर्ने खतरा बढेर गएको छ। यतातिर सरकारको ध्यान पुग्ने हो कि? मुलुकको अर्थतन्त्रसँग जोडिएको यो रिपोर्टपछि अब हामी यहाँहरूलाई उपत्यकाका मजदुरको पीडा बारेको सामग्री पस्कदैछौँ। नेपालीहरूको महान चाड दशैं नजिकिएसँगै काठमाडौँमा रहेका मजदुरहरू भने भोकै मर्नुपर्ने अवस्था सृजना
हुँदै आएको छ। कोरोना संक्रमण, लामो लकडाउन र निषेधाज्ञाका कारण आर्थिक अवस्था जर्जर भएपछि यसपटकको दशैंमा घर जाने, किनमेल गर्ने लगायतका कुनै पनि योजना मजदुरहरूसँग छैनन्। दसैँ मान्नुपर्छ, हरेक सबै हरेक खर्च हुन्छ, विभिन्न गर्नुपर्छ अनि खोइ त्यो त केही सोध्नै सकेको छैन अहिले। लकडाउनले गर्दाखेरि हाम्रो यहाँ कमाइ नै छैन, हामी यहाँ बेरोजगारी भयो। हुन्छ तर अहिले छैन त्यति। पहिला अहिले कोही बेला 1000-1200 हुन्छ, कहिले 800-900 हुन्छ, कहिले हुँदै होइन। गाउँमै जान्छौँ, हाम्रो गाउँपालिमा जान्छौँ, हामी त्यहीँ खेतीपाती गर्दै किसान गर्छौँ। सामान अब कात्रा कुत्रो तेलले यस्तो सबै सामान लानुपर्छ। नाजुक छ, अहिले कमजोरी छ, कमाइ छैन र त्यति कमाइ छैन। हाम्रो गाउँमा त चाडबाड आइरहेको छ, राम्रो भइरहेको छ। यी त केवल प्रतिनिधि पात्र र घटनाहरू मात्रै हुन्। करिब 7 महिनाको बन्दाबन्दी पछिको लकडाउन र निषेधाज्ञाले गरिबको घरमा चुलो बल्न छाडेको छ। हुँदा खाने र हुने खाने बीचको फरक पनि यही कोरोना महामारीले राम्रैसँग देखाएको छ। होइन भने दिनभरि ज्याला मजदुरी गरी परिवार पाल्नेहरूका यी पीडाहरू सायद हामीले सुन्न र टेलिभिजनमा देखाउन पर्दैन थियो होला। तर पापी पेट पाल्नै पर्यो, के गर्ने? यस्तै समस्यामा गुज्रिरहेका छन् नेपालका लाखौं लाख मजदुर। ज्याला मजदुरी गरेर जिउनै पर्ने जिन्दगी लकडाउन र निषेधाज्ञामा रुमलिएपछि कसको पो के लाग्छ र? अझ चाडबाड नजिकिँदैछन्। लाउलाउ र खाउँ भन्ने उमेरका लालाबाला घरमा बाबाको अनि नयाँ नाना र चिची पापाको प्रतीक्षामा बसेका छन्। आफ्नो सुखको कमाइ छैन, आम्दानी नभएर भोकै बस्नुपर्ने नियतिका बीच जीवन गुजारा चलिरहेको छ। भोको पेट भर्नकै लागि कहिले खुल्ला मञ्चमा थाल थाप्नु परेको छ त कहिले पशुपतितिर भौतारिनु परेको छ। एक त काम छैन, अर्कोतिर खल्तीमा दाम छैन, कसरी चलाउने गुजारा? यस्तै बिलौना पोखिरहेका थिए रामेछाप सुनपति गाउँपालिका वडा नम्बर 1 का 46 वर्षका विदुर चमलागाई। विगत 30 वर्षदेखि रिक्सा चलाउँदै आएका चमलागाई वर्षै पछि दशैं मनाउन घर जान्थे र घर परिवारका लागि दशैं खर्च र नयाँ लुगा अनि आवश्यक मरमसलाको व्यवस्था पनि गर्थे। तर उनको यसपटकको दशैंका लागि भने कुनै योजना नै छैन। पहिला भने जता कपडा किनेर लैन्थ्यो, पहिलो वर्षमा जिरा मसला हरेक टिकटाला पैसा हरेक लैन्थ्यो। अहिले के पनि लान सकिन्न, यो अवस्थामा केही गर्न सकिन्न। अहिले त उही ज्यान पाल्ने मात्रै काम हो, के पनि छैन। खोइ ठ्यान छैन, गइन्छ कि पनि जानै सकिन्छ, नजानै सकिन्छ। समस्या छ, अब जान आउन भयो, अलिअलि खर्च कमाउनु सक्यो भने जाने, नभए नजाने। पीडामा केवल विदुर मात्रै परेका छैनन्। रामेछाप दोरम्बा गाउँपालिका वडा नम्बर 5 का अमृत लामाको पनि पीडा सुनिसाध्य छैन। 58 वर्षका लामा विगत 12 वर्षदेखि काठमाडौँमा रिक्सा चलाउँदै आएका छन्। उनले यही रिक्साको सहयोगमा कतिलाई अस्पताल पुर्याए, कतिलाई एयरपोर्ट पुर्याए त कतिलाई भने बमोजिमको गन्तव्यसम्म छोडी नै रहेका थिए। तर कोरोना महामारीपछि उनको रिक्साले त केही विश्राम पाएको छ, तर उनको पेट भने भोकै छ। त्यसैले त उनी काठमाडौँका सडकमा यसरी भौतारिँदै यात्रुको खोजीमा बिहानै बाहिर निस्किए। तर पनि उनले न त ग्राहक पाए, न त भोको पेट भर्न नै पाए। लामाको धेरै जसो समय आफ्नो रिक्सामा पत्रिका पढेरै बित्ने गरेको छ। उनी पत्रिका पल्टाउँछन्, पढ्छन्, घोरिएर दोहोर्याई पढि नै रहन्छन्। कारण कतै लकडाउन खुलेको, कोरोना महामारी सकिएको सुखद समाचार पो आइहाल्छ कि भन्ने। तर उनको पढाइ केवल आँखा दुखाउने बाहेक अरू हुन सकेन अहिलेसम्म। 7 महिनाको प्रतीक्षा पछि पनि रिक्सामा ग्राहक नआएर कमाई नभएको कारण आफै बाँच्ने समस्या भएकोले उनको घर जाने योजनामै पूर्णविराम लाग्ने संकेत उनले दिइसकेका छन्। घर जाउँ केटाकेटी र घर परिवार आश गरेर बसेका छन्। आफूसँग न त पैसा छ, न त कमाई नै, कसरी घर जाने? उनी निकै बिलकबन्दमा परेका छन्। त्यसैले त लामा गहभरी आँसु पार्दै आफ्नो बिलौना यसरी पोख्छन्। त्यो त हामी गाउँमै किन्छ, अब यहाँबाट लान्छ, हामीसँग पैसै कमाउँदैन, कसरी लान्छ? हामी जानलाई गाह्रो भइसक्यो, गाडी नै अभाव छैन। रामेछाप जानलाई धेरै गाह्रो पर्छ, हिँडेर जाने गाह्रो हुन्छ। मजदुरको पीडा खपि नसक्नुको छ। हुन त प्रधानमन्त्रीले कोही भोकै बस्नु पर्दैन भनेर भाषण नछाटेका होइनन्, तर रोगभन्दा पनि भोकले मरिएला भन्ने पीडा मजदुरहरूमा व्याप्त हुँदै आएको छ। त्यसैले यहीँनिर जनगायक जीवन शर्माको एउटा गीतको एक लाइन याद आयो।
हुन त कामै भारी बोक्ने भएपछि नबोकी के गर्नु, तर 7 महिना हुनै लाग्यो भारी बोक्ने पिठ्युले भने जति भारीको भार खेप्न नपाएको। हातमा दाम्लो लिएर न्युरोड र असनका गल्लीहरूमा भौतारी रहने भरियाहरूलाई समेत कहिले बजारका साहुजी कहिले घरबेटीलाई नै कोरोना संक्रमण भई व्यवसाय बन्द गर्नुपर्ने अवस्था आएपछि कसले दिने भारी बोकेरै दशैंको लागि केही पैसा जम्मा गरौँला अनि छोराछोरी र परिवारका साथ रमाइलोसँग दशैं मनाउला भन्ने सोच बनाएका यस क्षेत्रका मजदुरहरूको कथा व्यथा भनिसाध्य छैन। सरकारले ती मजदुरहरूको चर्याइरहेको घाउमा मलमपट्टी लगाउनकै लागि भए पनि केही न केही राहतको प्याकेज ल्याउन जरुरी छ। होइन भने रोगले नभई भोगले नेपाली मजदुर र तिनका बालबच्चा मर्ने खतरा बढेर गएको छ। यसतर्फ सरकारको ध्यान जान जरुरी छ। हो, सरकारले मजदुरका समस्या समाधानका लागि कुनै पहल गर्न नसकेकै कारण समस्या विकराल बन्दै गएको छ। दैनिक ज्याला मजदुरी गरी गुजारा चलाउँदै आएका यस्ता मजदुरहरूलाई छाक टार्न नै समस्या छ। पछिल्लो समय कोरोनाको कारण बजार सबै बन्द भएर कामविहीन भएपछि भोक मेटाउन बाध्यतावश सडकमा आउनु परेको मजदुरहरूको गुनासो छ। बेरोजगार भएकै कारण काठमाडौँको रत्नपार्क स्थित बस पार्क, पशुपति, ललितपुरको लगनखेल लगायतका स्थानमा सयौंको संख्यामा मजदुरहरू खानाकै लागि भेला हुने गरेका छन्। यो रिपोर्ट हेरौं। विवेकशील र साझा पार्टीको आयोजनामा विगत 1 महिनादेखि तातो भात अभियान सञ्चालन भइरहेको छ। ललितपुरको लगनखेलमा हरेक बेलुका 5:30 बजे नियमित सर्वसाधारणलाई खाना खुवाउने गरिन्छ। दैनिक 150 भन्दा बढी भोका मानिसहरूले खाना खाँदै आएका छन्। लामो लकडाउन र निषेध आज्ञाका कारण रोजगारी गुमाई हातमुख जोड्न समेत समस्या भएकाहरूलाई लक्षित गरी यो अभियान थालिएको हो। संकटको बेला खाना खुवाएर आफ्नो ज्यान बचाइदिएकोमा सर्वसाधारण खुसी भएका छन्। मैले जब लकडाउन भयो नि फर्स्टै त थाहा भएन, फर्स्टमा चाहिँ केही पनि थाहा भएन। पछि यस्तै 15-16 गतेदेखि मानिस थाल्नु बाँध्नु थाल्यो। त्यहाँबाट हुँदा लगनखेला बाँध्नु थाल्यो। त्यहाँ लगनखेला बाँड्दा यहाँ बाँड्दा लास्टमा यता सिधै त्यहाँबाट हुँदा मानिस थाल्नु गयौँ। अहिले चाहिँ बिहान पनि मानिस थाल्नु खाइरहेको छौँ हामीले। त्यति भयो मैले खानाको 2 हप्ता जति म यस्तो झोला बेच्छु। अहिले बिक्री बट्टा नभएर अनि मलाई अलि आपत परेर भएर तिनीहरूको बिहान च्याख्लो बनाएर खान्छ। यसरी खाना खान दैनिक मजदुरी गर्ने, रोजगारी गुमेकाहरू, कोठा भाडामा बस्नेहरू, घर नभई पार्टी पौवा मठ मन्दिरमा बसेकाहरू, राज्यबाट सहयोग नपाएकाहरू आउने गरेका छन्। दुःखको घडीमा सहयोग गर्नु सबैको कर्तव्य भएको आयोजकको भनाइ छ। तर यति लाग्यो कि मान्छेहरू आएर त्यहाँ दुःखको मान्छेहरू हुन्छ नि, बुढाबुढी पनि, कोही यङ मान्छे पनि छन्। त्यो देखेर एकदमै मनै रोए जस्तो भयो। त्यहाँबाट 1 हप्ता भनेको प्रोग्राम मैले चाहिँ रोक्न सकिनँ र फेरि साझा पार्टीबाट मात्रै भए पनि त्यो लगन खेलमा पछि त हामीले 4 ठाउँमा गरेका थियौँ। अनि पछि लगन खेलमा अहिलेसम्म पनि मैले कन्टिन्यू गरिरहेको छु। अहिलेका सत्तासीन र प्रतिपक्षी राजनीतिक दलहरूले असहाय नागरिकहरू समस्यामा परेका बेला आँखा चिम्लेकाले आफूहरू विकल्पको रूपमा आएको अभियन्ताहरूको भनाइ छ। खाना खाने अभियान दशैंसम्म चल्नेछ। कोरोना भाइरस सर्ला कि भन्ने डर हुने, परिवारको डर हुने, त्यो एउटा डर छ। तर भोकाको मान्छेलाई खुवाउनलाई खोइ त अगाडि बढ्नु पर्यो भन्ने हिसाबले हामीले गरिरहेछौँ। सायद हामीले यो दशैंसम्म कन्टिन्यू गर्छौँ होला। दशैंको समयमा उनीहरूलाई केही सके राहत दिन्छौँ होला। त्यसपछि साथीभाइले सहयोग गरे भने त्यो लगन खेल एउटा चाहिँ निरन्तर गरिरहने इच्छा चाहिँ छ। सरकारले कोही भोको बस्नु पर्दैन भन्दै समृद्धिको नारा दिए पनि व्यवहारमा ठिक उल्टो देखिन्छ। यस्तो बेला अन्य राजनीतिक दल र सामाजिक संस्थाले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्नै पर्छ। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। यसरी उपत्यकामा देखिने मजदुरहरूको लामो लस्कर नियालेर हेर्नेहरूको मन थामिन सक्नुहुन्छ। कोरोना महामारीको कारण रोजीरोटी गुमाएका मजदुरहरूलाई छाक टार्नै मुस्किल छ। गरिबै भए पनि श्रम गरेर इमानदारीपूर्वक परिवार पाल्छु, परिवारलाई सुख दिन्छु भनी मिठो सपना लिएर उपत्यका आएका अधिकांश मजदुर यो समय भोकै रात दिन कटाइरहेका छन्।
सरकारले मजदुरका समस्या समाधानका लागि कुनै न कुनै रूपमा सम्बोधन गर्नुपर्छ। अब कार्यक्रममा छोटो व्यापारिक विश्राम। विश्रामपछि स्वागत छ प्राइम रिपोर्टर्स डायरीमा। अब हामी यहाँहरूलाई लिएर जाँदैछौँ इलामतर्फ। इलामबाट हाम्रा सहकर्मी नवीन ढकालले किवी खेती र समय नपुग्दै किवी टिपेर बजारमा पुर्याउँदा देखिएको समस्याबारे तयार पार्नुभएको यो रिपोर्ट हेरौँ। इलाम जिल्ला चियाको लागि मात्र नभई किवी खेतीको लागि समेत प्रसिद्ध जिल्ला हो। जिल्लाको 2 स्थानीय तहका 9वटा वडालाई किवी जोन घोषणा गरेर 2.5 वर्ष अघिबाटै कार्यक्रम सुरु गरिएको छ। तर पछिल्लो समय इलाममा उत्पादित किवी कलिलैमा बजारमा पुग्न थालेपछि सरकारवाला निकायले अनुगमन कार्यलाई तीव्रता दिएका छन्। जिल्ला प्रशासन कार्यालय र कृषि ज्ञान केन्द्रको अगुवाईमा जिल्लाका मुख्य बजारका पसलहरूमा किवीको अनुगमन गर्न सुरु गरिएको हो। अनुगमन समितिले इलाम र 5 थरको सिमानाको राँके बजारबाट सूर्योदय नगरपालिकाको फिक्कलसम्मको क्षेत्रका मुख्य बजारमा रहेका फलफुल पसलमा अनुगमन थालेका छन्। अनुगमनका क्रममा प्रायजसो पसलमा ग्रिन किवी पाइएको छ, जुन अहिले टिप्न नमिल्ने बताइएको छ। काँचोमा किवी टिप्दा आवश्यक पौष्टिक मात्रा प्राप्त नहुने गरेको छ। बजारमा आएको किवीहरूको त्यो मापन चाहिँ 5 भन्दा धेरै जस्तो किवीहरूको चाहिँ 5 भन्दा तल रहेको छ र यो अवस्थाले यो काँचो किवी भएको कारणले चाहिँ यसमा हुनुपर्ने जुन एउटा पौष्टिक पदार्थ चिनीको मात्रा फलमा चाहिँ डिपोजिट अर्थात् चाहिँ सञ्चित नभएको अवस्थाले गर्दा यो किवी खानको लागि अयोग्य छ र चाहिँ सम्बन्धित सर्वसाधारणहरूको स्वास्थ्यमा पनि यसले प्रतिकूल असर पार्ने अवस्था देखिएको छ। त्यस कारणले यसलाई निराकरण र नियन्त्रण गर्न एकदमै आवश्यक रहेको छ। केही दिन अघि बजारमा आएको किवी काँचो र गुणस्तरको नभएको भन्दै कृषि ज्ञान केन्द्रले यस्तो काम तत्काल बन्द गर्न सूचना नै जारी गरेको थियो। तर अझै पनि बजारमा काँचो किवी आउने क्रम नरोकिएपछि पसलमा अनुगमन कार्य गरिएको छ। कार्तिक अन्तिमबाट बजारमा निस्केको किवीलाई मात्र गुणस्तरीय मानिँदै आएको छ। बजार अनुगमनसँगै किवीको प्राविधिक ज्ञानका बारेमा सचेत गराउनुपर्ने सूर्योदय नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रमोद राई बताउँछन्। नाश पनि भएर गएको छ। उहाँले पनि समयमा टिपोस् र अब व्यवसायले पनि समयमा टिपेको फल चाहिँ ल्याएर बिक्री गर्दाखेरि चाहिँ राम्रो उचित हुन्छ। बजारमा प्रतिस्पर्धा र मूल्य अधिक पाउनका लागि किसानहरूले समय अगावै किवी बजारमा निकाल्ने गरेका छन्। अहिले बजारमा आएका किवीमा गुलियोपना भन्दा ज्यादा अमिलोपन हुने गरेकाले इलामको किवी ब्रान्डमा असर पर्ने खतरा देखिएको छ। किवीको बारेमा पर्याप्त जानकारी नहुँदा किसानहरूबाट काँचो किवी खरिद गरिएको व्यवसायीहरू बताउँछन्। अब तपाईँलाई नगरपालिकामा हामीलाई बेच्ने दिँदैन। अब किवी किन्दाखेरि अब तपाईँलाई नबेच भने हामी किन बेच्नु? अब जे सामान पनि अब सिजनमै हामी बेच्छौँ, तर छैन भएर हामी यो किवी किने हामी बेच्यौँ। इलामको सन्दकपुर गाउँपालिकाको 5वटै वडा र इलाम नगरपालिकाको 4वटा वडालाई किवी जोन घोषणा गरिएको छ। इलाममा उत्पादित किवी नेपालका विभिन्न बजारका अतिरिक्त खाडी मुलुकमा समेत निर्यात हुने गरेको छ। जिल्लाका 3000 भन्दा बढी किसानले इलाममा किवीको व्यावसायिक खेती गरिरहेको कृषि ज्ञान केन्द्र इलामको तथ्याङ्कमा उल्लेख छ। इलाममा प्रति हेक्टर 1.53 मेट्रिक टन किवीको उत्पादकत्व रहेको छ। इलाममा वार्षिक रूपमा 135 मेट्रिक टन भन्दा बढी किवी उत्पादन हुने गरेको तथ्याङ्क छ। इलामबाट नवीन ढकालको रिपोर्ट। किवी खेती सम्बन्धी यो रिपोर्ट पछि प्राइम रिपोर्टर्स डायरीमा अब हामी तपाईहरूलाई लिएर जाँदैछौँ सुदूरपश्चिम प्रदेशको कञ्चनपुरतर्फ। कञ्चनपुरको दोदा नदीमा निर्माणाधीन पक्की पुल समयमा बन्न नसक्दा अलपत्र परेको छ। देखत भूमि पर्सिया गाउँ जोड्नका लागि निर्माण भइरहेको पुलमा प्राविधिक समस्या देखाएर निर्माण कम्पनी पन्छिएसँगै पुल निर्माण कार्य अलपत्र भएको छ। नदीमा समयमै पुल नबन्दा स्थानीयले वर्षौंदेखि भोग्दै आइरहेको समस्या जीवका तिउनै छ। यस क्षेत्रमा बासिन्दाहरू बर्खाको समयमा ट्युबको प्रयोग गरेर जोखिम मोलेर खोला तर्न बाध्य छन्। यो रिपोर्ट हेरौँ। कञ्चनपुरको दोदा नदीमा निर्माणाधीन पुल ठेकेदारको लापरवाहीका कारण अलपत्र परेको छ। समयमा पुल निर्माण नहुँदा लालझाडी गाउँपालिकाका स्थानीय लामो समयदेखि जोखिममा खोला तर्दै आएका छन्। पुलको डिजाइनमा प्राविधिक समस्या देखिएपछि पुल निर्माण अलपत्र परेको निर्माण कम्पनीले जनाएको छ। नदीमा पुल नबन्दा वर्षेनी समस्या हुने गरेको स्थानीयको गुनासो छ। पुल न बनने के कारण से समस्या कहे से बहुत समस्या है। सबसे पहले समस्या कहे से गर्भवती जात है, नदिया बाढ़ होता है, टनाटन खटिया में बो के ले जाना अवस्था आता है। कोई तो हीने बच्चा पाया जाता है, अस्पताल ना पुगता है। वैसे आवत जावत करन ताही अब कितने मने गाड़ी में जाते हैं, गाड़ी डूब जाता है, पूरा
इंजन उंजन खराब हो जाता है। अब जैसे टोप लगाए पड़े हैं ही ना, जौन की है तो बगता ही ठीक है 200 तीर लेते हैं, जौन ना है बोके ताही तो समस्या भाव। और साइकिल में तरन ताही जौन की है 20 रुपया तीर थे ना है तब बोके ले चलो जाते है, सजिलो पड़ो। तभी के मारे पुल बनन जरुरी है। दोदा नदीमा समयमा पुल नबन्दा लालझाटी गाउँपालिकामा प्रवेश गर्न र अन्य ठाउँ जान 100 रुपैयाँ तिर्नुपर्ने स्थानीयलाई बाध्यता रहेको छ। ट्युब मार्फत नदी तर्दा जोखिमको साथै 200 रुपैयाँ तिर्नुपर्ने बाध्यता रहेको स्थानीयको गुनासो छ। अब जो नदी पारने की तो कितना समस्या है, कब तक खोले में बग गो आदमी, कितना घाटा लगेगा, कितना पैसा खर्चा करके तो इसी को कितने आदमी तो नदी में बग गए हैं, बुढ़े बुढ़े बेचारे। ये तो लॉकडाउन है आदमी की समस्या जय है। आदमी अब थोड़ी काम पड़ता है तो गाभी से जान पड़ो, पुल ना होने से आदमी की कितना अप्ठ्यारो है, सबसे समस्या जय है। पुल त जरुर अनिवार्य होना चाहिए। देखत भुली र पर्सिया जोड्ने गरी 170 मिटर लामो पक्की पुल 3 वर्षमा पूरा हुने गरी ठेक्का सम्झौता भएको थियो। 2075 पुस 26 गतेसम्म निर्माण सम्पन्न गरिसक्नु पर्ने भए तापनि अहिलेसम्म पुल निर्माण हुन सकेको छैन। फुटपाथ सहित 2 लेनको पुल बनाउने जिम्मा पाएको ठेकेदार कम्पनी लुम्बिनी राजेन्द्र श्रेष्ठ जेबीले प्राविधिक समस्या आएको भन्दै निर्माण ठप्प पारेको छ। पुलको डिजाइनमा समस्या भएकोले पुल निर्माणमा ढिलाइ भएको सडक डिभिजन कार्यालय कञ्चनपुरले जनाएको छ। के पुरानो डिजाइन सेप छ कि के छ भनेर भन्दाखेरि मैले नयाँ पछिको डिजाइन गर्ने कन्सल्टेन्टले चाहिँ पुरानो डिजाइन सेपै छ, अनि अलिकति त्यो तल ग्राउन्ड वाटरको कारण मुभमेन्ट अलिकति भएर त्यहाँ चाहिँ अलिकति कन्क्रिट वास आउटको प्रब्लम हो। त्यसको लागि अनि फेरि हामीले त्यो पाइल चाहिँ यतापट्टिको फाउन्डेसनमा नि पाइल चाहिँ कोर्डिनेट गरेर हामीले पेश गर्न भन्यौँ, अनि त्यो अनुसारको हामीले एकचोटि त्यो रिपोर्ट चाहिँ विभागमा पठाएको छौँ। कञ्चनपुरमा बन्दै गरेका विभिन्न खोलाका पुलहरू अलपत्र परेका कारण स्थानीयले शास्ति खेप्दै आएका छन्। निर्माण कम्पनीले विभिन्न बहानामा निर्माण कार्य ठप्प पारेको प्रति स्थानीय सरकार समेत बेखबर बनेको छ। दोदा नदी लगायत अन्य खोलामा निर्माण अलपत्र परेका पुल प्रति स्थानीय सरकारको चासो जान जरुरी देखिन्छ। कञ्चनपुरबाट डिल्लीराज पन्तको रिपोर्ट। दर्शकबिन, सरकार निकाय र ठेकेदारको लापरवाहीको कारण यस्ता विकास निर्माणका कार्य अलपत्र पर्ने गरेको छ, जसको मारमा नागरिक पर्ने गरेका छन्। सोच्नै पर्ने हुन्छ, ठेक्का सम्झौता म्याद सकिएको लामो समयपछि ठेकेदार कम्पनीले प्राविधिक समस्या देखाउनु कतिको जायज छ। यसतर्फ सरकार निकायको ध्यान जाओस्। अब खेल प्रसङ्ग। पछिल्लो समय कोरोनाको कारण खेल क्षेत्र ठप्प छ, जसको कारण खेल क्षेत्रमा निकै ठूलो समस्या देखिएको छ। तर खेलाडीको उत्साह र स्तरलाई कायम राख्ने उद्देश्यले संक्रमणकै क्रममा केही स्थानीय तहहरूले विभिन्न योजना बनाएर खेलकुद विकासमा लागि परिरहेका छन्। यो रिपोर्ट हेरौँ। पछिल्लो समय कोरोना संक्रमणले देश आक्रान्त बनिरहेको समयमा अन्य गतिविधि जस्तै खेल क्षेत्र पनि ठप्प रहेको छ, जसको प्रत्यक्ष मारमा खेलाडी परेका छन्। भने जस्तो अभ्यास त गर्न पाएका छैनन् नै। कोभिडकै कारण कतिपय खेल नै रद्द हुँदा खेलाडीको मनोबल घट्दै गएको छ। तर पछिल्लो समय कतिपय खेल भर्चुअलको माध्यमबाट हुन थालेसँगै खेलाडीहरूलाई केही राहत भएको छ। कतिपय खेलाडीले आफूलाई तन्दुरुस्त राख्नको लागि अनलाइनको माध्यमबाट अभ्यास गरिरहेका छन्। घरमा अभ्यास गर्नु र खेल मैदानमा गएर अभ्यास गर्नुमा धेरै अन्तर हुन्छ। तर आफूलाई सधैँ सक्रिय र खेलको लेभल कायम राख्न भए पनि खेलाडीहरूले घरैमा अभ्यास गर्ने गरेका छन्। यता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको 3वटा भर्चुअल प्रतियोगितामा सहभागिता जनाइसकेको कारण आफ्नो पोजिसन कायमै रहेको ताइक्वान्डोका खेलाडी पुष्पप्रसाद गौतम दावी गर्छन्। आफूलाई सक्रिय राखेकै कारण अब हुने खेलहरूमा जित हात पार्ने बताउँछन्। अलि अप्ठ्यारो त हुन्छ, तैपनि अब हामी खेलाडी भएर राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी भएको हुनाले आफ्नो त्यो जुन पोजिसन हुन्छ त्यो चाहिँ खासै बिग्रिँदैन, किनकि हामीले पनि त उसमा फर्ममा बसिरहेको हुन्छ। हामी पनि अलि अप्ठ्यारो त हुन्छ, घरमा ट्रेनिङ गर्नु र क्लबमा ट्रेनिङ गर्नु, ओपनली ट्रेनिङ गर्नु र घरमा अलि एडजस्ट गर्न अलिक गाह्रो हुन्छ, ठाउँ अलि म्यानेज गर्न अप्ठ्यारो हुन्छ। 4वटा हुन्छ, अब यो मेरो 4th हो भर्चुअल गेम, जुन राम्रो भएको छ, अब राम्रै हुन्छ भनौँ न, प्रिपेरेसन राम्रै छ। त्यसो त विगतमा भन्दा पछिल्लो समय खेल क्षेत्रको विकास हुँदै गएको कारण आफूलाई पनि सहज भएको ताइक्वान्डोकै अर्का खेलाडी प्रसन्न पुडासैनी बताउँछन्। विगत 8 वर्षदेखि ताइक्वान्डो खेल्दै आएका पुडासैनी आफ्नो उमेर अनुसारको तौल नभएकै कारण समस्या भएको बताउँछन्। आफूलाई पोजिसनमा राख्न अनिवार्य अभ्यास र खानामा ध्यान दिनुपर्ने उनको भनाइ छ। पहिलाको मोमेन्टमा चेस्ट प्याड त्यो पड्केसी मात्रै नम्बर आउने खालको हुन्थ्यो क्या, अनि मारामार गर्ने जस्तो अलि पावर हान्ने जाम
जुत्ने खुट्टा हुने अलिक घाइते हुने धेरै हुन्थ्यो अनि यो इक्विपमेन्टहरू सेफ्टीहरू पनि तपाईँको अहिलेको भन्दा धेरै कम हुन्थ्यो पहिला। अहिले त जुन यो सेन्सिटिभ गेम टच भएपछि मार्क्स आउने धेरै मोडर्न भएको छ गेम होइन। के गर्दाखेरि गाह्रो हुँदैन, स्टामिना मेन्टेन गर्नलाई कस्तो खाने, हामीले डाइट त आफैले मेन्टेन गर्नुपर्छ, त्यो हेरेर डाइट पेल्नै पर्छ। हुन त खेल क्षेत्रमा आफूहरूलाई टिकाइराख्नको लागि खेलाडीले मेहनत त गर्नै पर्छ, साथै अन्य धेरै कुरा त्याग गर्नुपर्ने हुन्छ। खेल क्षेत्रमा नै आफूलाई समर्पित गर्दै आएका खेलाडीहरूलाई भने सरकारले पनि उचित व्यवस्थापन गर्नुपर्ने उनीहरूको माग छ। अब आवश्यक बजेट होइन, विशेष गरी अब आर्थिकै कुरा आउँछ, किनभने अब खेलेर मात्र बाँच्न सक्ने अवस्था भयो भने खेलाडीहरूले अब विश्वमा चाहिँ अमेरिकालाई जित्न केले सक्छ त? न नेपालले आर्थिकले सक्छ, न केहीले सक्छ। त्यो अमेरिकालाई हराउन अरू कुन फिल्डमा चाहिँ सक्छ त नेपालले? खेल क्षेत्रै हो होइन। त्यसले गर्दाखेरि विशेष गरी चाहिँ सरकारले र स्थानीय निकायले चाहिँ खेल क्षेत्रमा, स्थानीय निकायमा नि अब राज्यले नै जति पर्सेन्ट चाहिँ खेल क्षेत्रलाई छुट्याएको छ त्यो पर्सेन्ट चाहिँ केही कन्जुसाई नगरिकन लगानी गरेको खण्डमा चाहिँ त्यो स्थानसम्म हामी पुग्न सक्छौँ। त्यसो त पछिल्लो समय खेल क्षेत्रको विकासका लागि केही स्थानीय तहहरूले चासो राख्दै आएका छन्। जस अनुरूप कागेश्वरी मनोहरा नगरपालिकाले खेलकुद विकास समिति नै गठन गरी विभिन्न खेलमा प्रतिनिधित्व जनाउँदै आएको छ। अहिले यहाँ गल्फ, फुटबल, भलिबल, टेबल टेनिस लगायत दर्जनौं बढी खेल हुँदै आएका छन्। अब जस्तो फुटबल खेलाडीहरू छन्, भलिबल छन्, गल्फ खेलाडीहरू नि हुनुहुन्छ, डोजाङहरू छ, यहाँ अब टाइगन्डोको छ, सितोरियो करातेको छ होइन। क्लबहरू अलिअलि चिनी छन्। अब बिस्तारै यिनीहरूलाई हामी चाहिँ जागरुक बनाउन चाहिँ खोज्दै। नगरले खेलकुद विकासको लागि विभिन्न योजना नै बनाएर अघि बढेको छ। युवाहरूलाई अघि बढाउने उद्देश्यले खेल क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको नगरको भनाइ छ। नगरभित्र रहेको भौतिक संरचनालाई निर्माण गर्ने, भएकालाई व्यवस्थित गर्दै लैजाने र हरेक वडामा खेलकुद विकास वडा समिति गठन गरी खेल क्षेत्रको विकास गर्ने योजनामा वडा लागि परेको छ। नगरपालिकाले युवाहरूलाई रचनात्मक काममा लगाउने हिसाबले खेलकुदलाई विशेष महत्त्व दिएका छौँ र यसै अन्तर्गत हाम्रो नगर स्तरीय नगर खेलकुद विकास समिति गठन भएको छ र समग्र कागेश्वरी मनोहरा नगरपालिकामा हामीले चाहिँ वार्षिक क्यालेन्डरै बनाएर खेलकुदको वार्षिक क्यालेन्डरै बनाएर हामीले गेमलाई अगाडि बढाउने हामीले योजना बनाएका छौँ। त्यसो त नगर खेलकुद विकास समिति र मुलपानी तेक्वान्दो डोजाङको संयुक्त आयोजनामा अक्टोबर 12 र 13 तारिखमा भर्चुअलको माध्यमबाट प्रथम कागेश्वरी मनोहरा भर्चुअल तेक्वान्दो राष्ट्रिय खुल्ला पुम्से प्रतियोगिता हुँदैछ, जसले खेलाडीहरूलाई केही राहत भने पक्कै मिलेको छ। कागेश्वरी मनोहरा नगरपालिका जस्तै अन्य स्थानीय तहहरूले पनि खेलकुद विकासको लागि योजना बनाएर अघि बढ्ने हो कि? हौस् त, खेल प्रसङ्गसँगै अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आजलाई प्राइम रिपोर्टर्स डायरी यति नै। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।